हेलो भाइ बहिनीहरू, नेपाल अनलाइन स्कुलमा तपाईँहरूलाई स्वागत छ। आज हामी क्लास टेनको आफ्नो म्याथमेटिक्सको ट्रिगोनोमेट्रीको क्वेसनहरू सल्भ गर्न गइरहेका छौँ है। ल, ढिला नगरिकन एउटा क्वेसनबाट स्टार्ट गरौँ है। हामीले लास्ट भिडियोमा पनि धेरै क्वेसनहरू सल्भ गरिसक्यौँ अनि अलमोस्ट सबै फर्मुलाको आइडिया हामीलाई राम्रोसँग भइसक्यो। अब जस्ट त्यसलाई प्र्याक्टिस मात्र गर्न बाँकी छ है राम्रोसँग, त्यो पनि हजुरहरूले गरिराख्नु भएकै छ होला है। क्वेसन लेखौँ है त। इफ साइन ए बाई थ्री इक्वल्स टु 1/2 ए प्लस 1/a प्रुभ द्याट साइन ए इक्वल्स टु -1/2 ए क्युब प्लस 1/a क्युब। ल, हामीले के दिएको छ? साइन ए बाई थ्रीको भ्यालु दिएको छ है। कति दिएको छ? 1/2 इन्टु ए प्लस 1/a भनेर दिएको छ। अनि हामीलाई यो प्रुभ गर्नु छ, अथवा साइन एको भ्यालु चाहिँ -1/2 ए क्युब प्लस 1/a क्युब हुन्छ भनेर प्रुभ गर्नुपर्ने छ। ल, हामीलाई साइन ए बाई थ्री दिएको छ अनि साइन एको भ्यालु फाइन्ड गर्नु छ। भनेपछि हामीले साइन ए र साइन ए बाई थ्रीको फर्मुला हेरौँ है। यो दुईवटाले एकअर्कासँग कस्तो रिलेसन राख्छ त भनेर यो फर्मुलाबाट थाहा हुन्छ है। साइन ए भनेको 3 sin a -4 sin³, 3 sin a/3 -4 sin³ ए बाई थ्री हुन्छ है। ल, अब यहाँ साइन एको ठाउँमा के लेख्थ्यौँ? 3 sin a/3 -4 sin³ ए बाई थ्री लेखौँ। अब हामीसँग साइन ए बाई थ्रीको भ्यालु त थाहा छ, अब त्यो भ्यालु यसमा सब्सटिट्युट गरिदिउँ है। 3 × sin a/3 भनेको कति छ? 1/2 ए प्लस 1/a -4 × फेरि साइन ए बाई थ्रीको क्युब भनेपछि 1/2 ए प्लस 1/a भनेको साइन ए बाई थ्री भयो, त्यसको क्युब, यो सबैको क्युब हुन्छ नि। ल, यति भइसकेपछि 3/2 ए प्लस 1/a भयो माइनस, अनि तापट्टि 4 × अब 1/2 क्युब कति हुन्छ? 1 क्युब 1 हुन्छ, 2 क्युब 8 हुन्छ, अनि ए प्लस 1/a को क्युब 3/2 ए प्लस 1/a माइनस 4/8 कति हुन्छ? 4 × 2 = 8 हुन्छ नि, भनेपछि माथि 1 भयो तल 2 भयो, यहाँ ए प्लस 1/a को क्युब भयो। अब हामी के गर्छौँ भन्दाखेरि, अब हामी यो टर्म र यो फर्स्ट टर्म र यो सेकेन्ड टर्ममा के कमन छ भनेर हेर्छौँ। ए प्लस 1/a कमन छ अनि 1/2 पनि कमन छ है। भनेपछि 1/2 ए प्लस 1/a हामीले अगाडि लेख्यौँ भने, अब यसलाई केले मल्टिप्लाई गर्दा यो आउँछ त भनेर हामीले यहाँ लेख्छौँ है। यसलाई 3 मल्टिप्लाई गर्दा के हुने भयो? 3/2 ए प्लस 1/a अथवा हाम्रो फर्स्ट टर्म आउने भयो है। त्यस्तै गरी सेकेन्ड टर्म के गर्यो भने आउने भयो, यहाँ यो छ है 1/2 छ, यसमा ए प्लस 1/a एउटा छ, तर हाम्रो सेकेन्ड टर्ममा 3 छ, भनेपछि अब 2 बाँकी रहे चाहिँ ए प्लस 1/a को स्क्वायर लेखौँ है। ल, यति भइसकेपछि अब हामी होल स्क्वायरको फर्मुलाले खोल्छौँ है। 3 हामीलाई के थाहा छ भन्दाखेरि, इफ ए र बी भनेको कुनै पनि 2 नम्बर अथवा भेरिएबल हुन् भने के हुन्छ भन्दाखेरि, ए प्लस बीको होल स्क्वायर भनेको चाहिँ ए स्क्वायर प्लस 2ab प्लस बी स्क्वायर हुन्छ है। अब यसमा के छ, हाम्रो ए भनेको ए नै छ, तर बी भनेको फर्मुलाको बी भनेको चाहिँ 1/a छ, भनेपछि यहाँ के हुने भयो त, ए स्क्वायर प्लस 2ab, 2 ए भनेको ए नै छ, बी भनेको के छ,
वन बाई ए प्लस अब बी स्क्वायर, बी स्क्वायर भनेपछि वन बाई ए स्क्वायर यति आयो है। यति आएपछि अब यो त हामीले जस्ताको त्यस्तै लेखिरहेको छौँ। यहाँनिर चाहिँ थ्री माइनस, अब माइनसले सबैलाई मल्टिप्लाई गरौँ है, यसलाई यसलाई अनि यो लास्ट टर्मलाई, माइनस ए स्क्वायर प्लस इन्टु माइनस माइनस टू, ए बाई ए काटियो त्यही भएर टू मात्र बच्यो, अनि यतापट्टि माइनस इन्टु प्लस माइनस वान बाई ए स्क्वायर। ल वान बाई टू ए प्लस वान बाई ए। अब थ्री माइनस टू कति हुन्छ, वान हुन्छ, अनि माइनस ए स्क्वायर छँदैछ, माइनस वान बाई ए स्क्वायर पनि छँदैछ है। अब हामीले के फाइन्ड गर्नुपर्ने छ त, के हो भनेर प्रुभ गर्नुपर्ने छ। क्वेसन हाम्रो यस्तो छ है, ए क्युब प्लस वान बाई ए क्युब निकाल्नुपर्ने छ, माइनस वान बाई टू ए क्युब प्लस वान बाई ए क्युब निकाल्नु छ, अथवा ए क्युब प्लस यसलाई हामीले बी मान्यौँ, वान बाई एलाई बी मान्यौँ भने बी क्युबको फर्मुलामा कन्भर्ट गर्नुपर्ने छ भनेपछि माइनस पनि ल्याउनु पर्ने छ भनेपछि यहाँ माइनस लेखौँ है। माइनस यत्तिकै त लेख्न पाइँदैन, यता माइनस गरेपछि अर्को माइनस पनि चाहिन्छ नि त, किनभने माइनस माइनस गरेर हाम्रो यहाँ त प्लस थियो, प्लस हुन्छ, त्यही भएर यता पनि माइनसले मल्टिप्लाई गरौँ है। त्यो गर्दा के हुने भयो, वान माइनस ए स्क्वायर माइनस वान बाई ए स्क्वायर। अब यो अगाडिको टर्म यत्तिकै लेख्थ्यौँ, अनि यसमा चाहिँ माइनसले मल्टिप्लाई गरौँ, त्यो भनेपछि के आउँछ, माइनस वान प्लस ए स्क्वायर प्लस वान बाई ए स्क्वायर आउँछ, पछि माइनस वान बाई टू ए प्लस वान बाई ए, यहाँ के भयो त, ए स्क्वायर माइनस वान प्लस वान बाई ए स्क्वायर। यसलाई हामीले के लेख्न सक्छौँ, क्युबको फर्ममा लेख्न सक्छौँ है, ए क्युब प्लस वान बाई ए क्युब। कसरी लेख्न सक्छौँ भन्दाखेरि, ए भनेको हामीले जे होस् एलाई फर्मुलाको ए नै सपोज गऱ्यौँ, अनि फर्मुलाको बीलाई चाहिँ वान बाई ए सपोज गऱ्यौँ भने ए प्लस बी ए स्क्वायर माइनस एबी प्लस बी स्क्वायर भनेको के हुन्छ, ए क्युब प्लस बी क्युब हुन्छ है। अब यसमा हाम्रो यो टर्म चाहिँ यो टर्म जस्तो छ कि नै भनेर हेरौँ है, ए प्लस बी छ यहाँ छ है, ए स्क्वायर छ छ, माइनस एबी, ए भनेको कति हो, ए हो, अनि बी भनेको वान बाई ए हो, गर्दाखेरि के आयो, वान आयो है, वान आयो भनेपछि यो एबी नै हो, अनि यता पनि बी स्क्वायर, बी भनेको हाम्रो वान बाई ए छ, यसको स्क्वायर नै छ भनेपछि यो, यसलाई हामीले यो फर्मुला लगाएर यसरी लेख्न पनि सक्यौँ। यति गरिसकेपछि यो आन्सर भनेको हाम्रो राइट ह्यान्ड साइडमा जुन भ्याल्यु दिएको छ त्यही हो, यसरी हामीले प्रुभ गऱ्यौँ त्यो स्टेटमेन्ट राइट छ भनेर प्रुभ गऱ्यौँ है। ल एकदमै सजिलो छ है भाइ बहिनीहरू, नातिकिन फर्मुलाहरू राम्रोसँग लेख्दै गर्ने, स्टेप बाई स्टेप, एउटा स्टेपमा एउटा काम मात्र गर्ने, नत्र कन्फ्युजन हुनसक्छ, मिस्टेक पनि हुनसक्छ है। ल अब अर्को क्वेसन गरौँ है, त अर्को क्वेसन पनि यस्तै टाइपको गरौँ जसले गर्दा प्र्याक्टिस पनि पुग्नेछ अनि इजी पनि हुनेछ है। इफ कस बी बाई टू इक्वल्स टु वान बाई टू यम प्लस वान बाई यम बाई एम, देन यो भयो भने प्रुभ द्याट, यो भयो भने प्रुभ गर कि कस बी भनेको वान बाई टू
m cube plus 1 by m cube. No. I'm like it. Cos b by 2 ko value ka ti dekho cha. 1 by 2 m plus 1 by m dekho cha. Aba. हमने क्वेश्चन लेके देखो था cos b by 3 को वैल्यू देखो था ये 1 by 2 m plus 1 by m देखो था अन्य हमने के प्रूफ करनु था cos b को वैल्यू चाहिए half into m cube plus 1 by m cube बन्चा वाला प्रूफ करनु पड़ने था लाभ इसको लगी फर्स्ट में हम रु cos b संगा cos b by 3 को के रिलेशन छ त अथवा तिनीहरु दुई जना इन्क्लुड भएको फर्मुला के छ त त्यो लेखौ है हामी सबैलाई थाहा भएकै कुरा हो यो cos b भनेको कति हुन्छ 4 cos क्यूब b by 3 minus 3 cos b by 3 यो फर्मुला हामी सबैलाई थाहा छ है अब यो फर्मुलामा हामीलाई cos b फाइन गर्नुपर्ने छ अनि cos b by 3 को भ्यालु थाहा छ भनेपछि सिम्पली अब त्यसको भ्यालु सब्स्टिट्युट गर्दियौ है 1 by 2 m plus 1 by m भनेको cos b by 3 हो यसको होल क्यूब minus 3 into अब cos b by 2 भनेको कति हुन्छ अनि कति दिएको छ क्वेशनले 1 by 2 m plus 1 by m दिएको छ है यति भएपछि अब हामीले यसको क्यूब गर्छौं 4 क्यूब गर्छौं भन्दा पनि कमन हेरौं है सुरुमा यो भनेको 4 by 2 अथवा 4 by 2 म 4 by 2 होइन यो 1 by 2 को त क्यूब छ भनेपछि 4 by 2 क्यूब हुन्छ अनि m plus 1 by m को क्यूब छ माइनस 3 by 2 m plus 1 by m यति गरिसकेपछि 2 क्यूब भनेको 8 हो अनि 4 by 8 भनेको कति हुन्छ 1 by 2 1 by 2 m plus 1 by m क्यूब भयो है माइनस 3 by 2 m plus 1 by m अब यो दुईटा टर्ममा केही कमन छ कि नै भनेर हेर है त्यो कमन पार्टलाई चाहिँ अगाडि ल्याएर लेखौँ है 1 by 2 m plus 1 by m कमन आयो है यति आएपछि अब यो टर्ममा के बाँकी रह्यो m plus 1 by m को स्क्वायर बाँकी रह्यो अनि यतापट्टि चाहिँ 3 m plus 1 by m बाँकी रह्यो ए 1 m plus 1 by m त भइसक्यो भनेपछि 3 मात्र बाँकी रह्यो अब 1 by 2 m plus 1 by m अब यसलाई a plus b को होल स्क्वायर को फर्मुलामा खोल्ने यसलाई a इमेजिन गरौँ यसलाई b सपोज गरौँ है भने a plus b को होल स्क्वायर छ त्यो भनेको के हुन्छ a स्क्वायर प्लस 2ab 2a भनेको m b भनेको 1 by m प्लस b स्क्वायर भनेको 1 by m को होल स्क्वायर माइनस 3 1 by 2 m plus 1 by m m square plus 2 plus 1 by m को अनि m 1 by 1 को square तो 1 ही हुन्छ त्यही भएर m square मात्र लेख्नु है minus 3 यति गरेपछि अब यो टर्ममा 2 र 3 को एडिसन गरौँ है भन्नाले यो प्लस 2 र माइनस 3 को एडिसन गरौँ त्यो गर्दाखेरि के आउनु भयो माइनस 1 आउनु भयो प्लस एम स्क्वायर प्लस 1 बाई एम स्क्वायर अब अघिको क्वेसन जस्तै यो पनि के को फर्ममा जाने भयो इफ एमलाई ए सपोज गऱ्यौँ हामीले अनि 1 by m लाई b सपोज गरौँ भने a क्यूब प्लस b क्यूब भनेको के हुन्छ a प्लस b a स्क्वायर माइनस ab प्लस b स्क्वायर हुन्छ है अब
यो फर्स्ट टर्ममा के छ यम प्लस वान बाई यम अनि यतापट्टि के छ यम स्क्वायर माइनस वान प्लस वान बाई यम स्क्वायर छ है ए भनेको यम हो भनेर हामीले भन्यौँ है यम वान बाई यम फर्स्ट टर्म बराबर छ ए प्लस बीकै फर्ममा छ है अब यसमा ए स्क्वायर भनेको के हुन्छ यम स्क्वायर माइनस एबी भनेको यम इन्टु बी भनेको वान बाई यम छ गरेपछि वान भयो है एबीको भ्यालु अनि प्लस अब बी स्क्वायर भनेको बी भनेको वान बाई यम छ भनेपछि वान बाई यमको स्क्वायर भनेपछि यो फर्मुलामा जाने भयो है वान बाई टू त फर्मुलामा युज हुँदैन त्यही भएर यसलाई यत्तिकै लेख्थ्यौँ यम क्युब प्लस वान बाई यम क्युब यही हो हामीले प्रुभ गर्न पर्ने कुरा है यसरी राइट ह्यान्ड साइड निकाल्यौँ हामीले लेफ्ट ह्यान्ड साइडबाट गर्दा गर्दै भनेपछि तिनीहरू इक्वल हुन्छन् भनेर हामीले प्रुभ गऱ्यौँ है अब अर्को क्वेसन गरौँ है क्वेसन प्रुभ द्याट वान प्लस कस थिटा प्लस साइन थिटा अपन वान माइनस कस थिटा प्लस साइन थिटा इक्वल्स टु कट थिटा बाई टू हामीले प्रुभ गर्नुपर्ने कुरा यो छ है अब लेफ्ट ह्यान्ड साइडबाट स्टार्ट गरौँ है लेफ्ट ह्यान्ड साइडलाई सिम्प्लिफाई गर्दै गर्दै जाऊँ है फर्स्टमा वानलाई मैले वानै लेखेँ है अब कस थिटालाई थिटा बाई टूको फर्ममा ल्याउनु छ हामीले आन्सर भनेपछि यो थिटालाई थिटा बाई टूको फर्मुलामा कन्भर्ट गर्न ट्राई गरौँ है हामीलाई के थाहा छ भन्दाखेरि कस ए भनेको के हुन्छ भन्दाखेरि टू कस स्क्वायर ए बाई टू माइनस वान हुन्छ त्यसै गरी थिटाको लागि पनि हामी सेम नै गर्ने भयौँ किनभने यो भनेको त एउटा कुनै एङ्गल हो त्यो एङ्गल जे पनि हुनसक्ने भयो हामीले रिप्रेजेन्ट मात्र ए भन्ने लेटरले गऱ्यौँ यसमा थिटा भन्ने लेटरले गऱ्यौँ है ल अब यसको कस थिटाको ठाउँमा हामीले के लेख्न सक्ने भयौँ टू कस स्क्वायर थिटा बाई टू माइनस वान त्यस्तै गरी साइन थिटाको ठाउँमा हामीले टू साइन थिटा बाई टू कस थिटा बाई टू लेख्न सक्छौँ है यो फर्मुला त हामीले थाहा नै छ त्यस्तै गरी तलको लागि पनि त्यही गरौँ है तलको लागि चाहिँ मैले कस एको त दुईवटा फर्मुला हुन्छ वान माइनस टू साइन स्क्वायर ए बाई टू भन्ने पनि फर्मुला हुन्छ नि त्यो एप्लाई गरेँ है मैले तल एकैछिनमा म गर्छु अनि किन गरेँ भनेर भन्छ है यो कुरा चाहिँ प्र्याक्टिस गर्दै जाँदा आफै आउँछ है तपाईँहरूले पनि कुन फर्मुला युज गर्दा राम्रो हुन्छ त भनेर आफै थाहा पाउनुहुन्छ बिस्तारै ल अब यसमा मैले के गरेँ वान माइनस टू साइन स्क्वायर थिटा बाई टू लेखेँ है ब्याकेट चाहिँ यहाँ माइनस छ त्यही भएर लेखेको है किनभने यो माइनसले त यसलाई पनि इफेक्ट पार्छ यसलाई पनि इफेक्ट पार्छ नि त त्यही भएर ब्र्याकेट दियो भने सजिलो हुन्छ है मिस्टेक हुने चान्सेसहरू कम हुन्छ साइन थिटामा टू साइन थिटा बाई टू कस थिटा बाई टू लेखेँ मैले अब यसमा माथि के हुन्छ त यो वान र वान के भयो हाम्रो जेरो भयो अनि यो कस स्क्वायर थिटा बाई टू प्लस टू साइन थिटा बाई टू कस थिटा बाई टू भयो है तलपट्टि वान अब यो टर्ममा माइनसले ओपन गरौँ है वान माइनस वान माइनस इन्टु माइनस यसमा चाहिँ प्लस हुन्छ है प्लस टू साइन स्क्वायर थिटा बाई टू भयो प्लस टू साइन थिटा बाई टू इन्टु कस थिटा बाई टू यति भइसकेपछि हामीले यो वान र यो वानलाई पनि काट्न सक्यौँ अनि अब तपाईँहरूले बुझ्नुभयो होला होइन हामीले यो फर्मुला किन युज गऱ्यौँ तलपट्टि भनेर ल पहिला म यो एक स्टेपको लेख्छु होइन केही नगरिकन वान र वानलाई मात्र जेरो बनाएर माइनस वानलाई टू साइन स्क्वायर थिटा बाई टू प्लस टू साइन थिटा बाई टू कस थिटा बाई टू
हामीले यसमा चाहिँ के गर्यौँ भन्दाखेरि इफ हामीले यसको ठाउँमा 2 cos स्क्वायर थिटा बाई 2 माइनस 1 गरेको भए यो माइनसले ओपन गरेर यो 1 प्लस 1 हुन्थ्यो, 1 प्लस 1 गर्दा 2 आउँथ्यो। 2 चाहिँ हाम्रो साइनवाला एक्सप्रेसन होइन नि त, छुट्टै नम्बरलाई अब यसले गर्दाखेरि पछि टेन्सन हुनसक्छ, बरु सबैलाई ट्रिगोनोमेट्रिक एङ्गल्सहरूकै फर्ममा लग्यो भने हामीलाई सिम्प्लिफाई गर्न पनि सजिलो हुन्छ। त्यही भएर चाहिँ 1 क्यान्सल हुने तरिकाले चाहिँ मैले फर्मुला युज गरेको है, तपाईँहरूले पनि त्यसरी नै युज गर्नुहोस् न। यति भइसकेपछि अब हामी के गर्न सक्छौँ, अब कमन लिउँ है त। यो दुईवटा टर्ममा, यो न्युमेरेटरको यो टर्म र यो टर्ममा के कमन छ, 2 cos थिटा बाई 2 कमन छ है। अनि यहाँ cos थिटा बाई 2 हुन्छ प्लस अब यो र यो भइसक्यो भनेपछि यो बाँकी साइन थिटा बाई 2। त्यस्तै गरी तलपट्टि चाहिँ हामीले 2 साइन थिटा बाई 2लाई कमन लियौँ भने यतापट्टि के आउने भयो, साइन थिटा बाई 2 प्लस सेकेन्ड टर्ममा cos थिटा बाई 2। यति भएपछि यो र यो भनेको त सेम कुरा हो, ए प्लस बी र बी प्लस ए भनेको सेम कुरा हो नि, त्यही भएर यो र यो क्रस भयो है, क्रस भयो अथवा डिभाइड गरेर यसको भ्यालु 1 भयो। त्यस्तै गरी 2 र 2लाई पनि हामीले क्रस गऱ्यौँ, अब बाँकी के रह्यो त, cos थिटा बाई 2 अपन साइन थिटा बाई 2। हाम्रो cos थिटा cos a बाई साइन ए, इफ ए इज अ एङ्गल है, ए भनेको कुनै पनि एउटा एङ्गल हो। यसको यो फर्मुला के को त, cos बाई साइन भनेको tan हो भन्ने त हामी सबैलाई थाहा नै छ, यो भनेको tan थिटा बाई 2। यो cos बाई साइन भनेको tan कहाँ हो त नि, मैले सरी मैले मेरो ध्यान कहाँ रहेछ है, तपाईँहरूको ध्यान चाहिँ यहीँ हुन पऱ्यो है, तपाईँहरूले मिस्टेक थाहा पाउनु भयो होला नि मैले नभनिकन। साइन थिटा बाई 2 अपन cos थिटा बाई 2 भनेको त tan थिटा बाई 2 हो, तर cos अपन साइन भनेको के हो त, ट्यानको रेसिप्रोकल। भनेपछि ट्यानको रेसिप्रोकल के हो त, कट हो नि। सो हाम्रो के आयो यहाँ, कट थिटा बाई 2 आयो, यही नै हो हामीले राइट ह्यान्ड साइडमा भएको। ल यति गरेपछि हामीले यो प्रुभ गऱ्यौँ है, ल अहिलेलाई यति नै गरौँ, अरू कुराहरू हामी अर्को भिडियोमा पढाउँला है। त्यति बेलासम्म मजाले प्र्याक्टिस गर्नु, एकदम मजाले प्र्याक्टिस गर्नु, अनि केही प्रब्लम भयो भने तल डिस्क्रिप्सनमा नम्बर छ त्यसमा फोन गरेर सोधिहाल्नु है। हस् धन्यवाद।